करीब करीब 4:30 को आसपासबाट जब सुरु गरेर सूर्योदय पर्यन्त कमसेकम त्यो समय भनेको 96 मिनटको समय हुन्छ। जो व्यक्तिले बिहान 96 मिनट र बेलुकाको 96 मिनट बेलुकाको सन्ध्या गर्नुपर्ने यस्यस्त्री सन्ध्यम 3 सन्ध्या नै गर्नुपर्छ। यदि त्यो सकिन्न भने पनि 2टा सन्ध्या प्रातकालीन सन्ध्या र बेलुका यी 2 सन्ध्यामा जसले गायत्री गर्दैन, सन्ध्या वन्दन गर्दैन र भगवान श्रीहरिको स्मरण गर्दैन त्यस्ता व्यक्तिहरूलाई दान दिन हुँदैन भनेर शास्त्रमा बताइएको छ। ती व्यक्तिहरू दान लिन योग्य छैनन्, किनभने दान दिनुको अर्थ त्यो दान भगवान श्रीहरिको सेवामा लागोस्। दान ज्यादा भएर दिने त होइन। दान त मैले कमाएको सम्पत्ति मैले कमाउँदाखेरि विभिन्न प्रकारका हिंसा हुन्छन्, विभिन्न प्रकारका पाप हुन्छन्। व्यापार गर्ने व्यक्तिले 50 रुपियाँमा किनेको सामान मैले 55 रुपियाँमा किनेको हजुरलाई 56 रुपियाँ मात्र लिन्छु भनेर बेच्छन्। मैले 50 रुपियाँमा किनेको हजुरलाई 50मा दिन्छु भन्नु भने त व्यापार कहाँबाट हुन्छ? उसको त वृत्ति नै सक्यो। अब 50मा किनेर 55मा 56मा होइन 50मा किनेर मैले नै 150 परे हजुरलाई 155मा दिन्छु भन्छ। त्यो कतैबाट त धन शुद्धि गर्नु पर्यो। धनको शुद्धि कसरी हुन्छ? गर्भशुद्धि संस्कारात्, गर्भशुद्धि संस्कारले हुन्छ। धन शुद्धि दान, धनको शुद्धि दानले हुन्छ। अब दान दिँदाखेरि शुद्धि हुने हिसाबले दिनु पर्यो। जसले सन्ध्या वन्दन नै पनि गर्दैनन्, दिनमा 3 घण्टा पनि भगवानका लागि जसले छुट्याउन सक्दैनन् तिनले त दान आफै भोग गर्ने हो। दान हामीले कसैलाई दान दिनुको उद्देश्य त त्यो दानको शुद्धि होस्। दानको शुद्धि कसरी हुन्छ? धनको शुद्धि कसरी हुन्छ? कुनै पनि दान भगवान श्रीकृष्णसम्म कसै गरी पुगेन भने, भगवान श्रीहरिको सेवामा कसै गरी पुगेन भने त्यो शुद्धि हुँदैन। यसकारण दान लिनका लागि पनि अहिले त बडो गजब छ। यज्ञ गर्न बसेका यज्ञ ब्राह्मणहरू जसले कमसेकम यी 4 नियमहरू पालन गर्दैन त्यस्ता व्यक्तिहरूलाई सुरो समात्ने अधिकार छैन। जसमा दया, सत्यता, तपस्या, पवित्रता छैन। जसले मांसाहार गर्छ, जसले व्यभिचार गर्छ, जसले नशाजन्य पदार्थको धुम्रपान, मदिरापान आदि इत्यादि सेवन गर्छ, जो जुवा तास भने पछाडि बडो रमाइलो लाग्छ, त्यस्ता व्यक्तिहरू सुरो समात्ने अधिकार छैन। ती सुरो समात्नेसम्म त ठिक त्यो सारा दान पनि बुझेर लिन्छ। अनि आफूले आफूलाई ब्राह्मण भन्न पनि छोड्दैनन्। 8 बजे उठेर मुस्किलले मुख धोएर दौडेर यजमान कहाँ पुगेर कर्म गर्छन्। अनि हामी त त्यसै शुद्ध नि, हाम्रो त मुखै शुद्ध, नुहाउनु धुवाउनु सबै तपाईँले पर्ने। हामी त 8 बजे उठेर आएर कर्म गरायौँ भने पनि शुद्ध भन्ने व्यक्तिहरूलाई दान दिएको दानले ती गुरु र शिष्य दुवैलाई नरकगामी बनाउँछ। त्यति मात्र बनाउँदैन, नरकमा अनेक प्रताडन पश्चात फेरि पृथ्वीमा आएर त्यस्ता गुरु वृक्ष बन्छन्। तिनका शिष्य त्यो रुखमा उम्रिने त्यो झ्याउ लेउ के लाग्छ नि त्यो बन्छ। किन अघिल्लो जन्ममा गुरुले शिष्यलाई चुसेका थिए। त्यो त चुसेकै त हो। अयोग्य पात्रले जबरजस्ती दान लिनु, डर त्रास धम्की देखाएर, आतंक देखाएर, यसो गर्नु भन्नु भने तपाईँका पितृ उहाँ पर्छन्, त्यसो गर्नु भन्नु भने तपाईँका यी उहाँ पर्छन् भनेको त चुसेकै हो। अघिल्लो जन्ममा गुरुले शिष्यलाई चुसेका थिए। अर्को जन्ममा अब ती झ्याउहरू भनेका त त्यही रुखलाई चुसेर बाँच्ने हो नि त। शिष्यले गुरुलाई चुस्छन्। यस प्रकार तिनको सम्बन्ध जन्म जन्मान्तरसम्म रहन्छ। गुरु शिष्यको सम्बन्ध एक थरी गुरु शिष्यको सम्बन्ध रहन्छ। भगवान श्रीहरिको सेवामा जन्म जन्मान्तर जो जन्म मृत्यु जरा व्याधिबाट पर पुगेर आजन्म भगवान श्रीहरिको सेवामा नियुक्त हुन्छन्, त्यहाँ पनि गुरु शिष्यको सम्बन्ध सधैँ स्थायी चिरकालसम्म रहन्छ। यिनीहरूको पनि गुरु शिष्यको सम्बन्ध जन्म जन्मान्तर रहन्छ। यसकारण दान दिँदाखेरि पनि योग्य व्यक्तिलाई, जसले त्यो दानको सही सदुपयोग गर्न सकोस्। यसकारण स्पष्ट रूपमा यहाँ बताइएको छ, जो ब्राह्मण, वैश्य, क्षत्रिय
आफूलाई भनाउन इच्छा गर्ने तर दुई सन्ध्या गर्दैनन् त्यस्ता व्यक्तिहरूलाई सम्पूर्ण दुई जातिहरूले विवाह आदि संस्कार पनि गर्न उन्नतिसँग। सन्ध्या बन्धन नगर्नेहरूसँग विवाह आदि संस्कार गर्नाले पनि कन्यादान गर्ने पिता नरकगामी हुन्छन्। त्यस्ता व्यक्तिलाई यदि कन्या दिन्छ भने हुन त अचल कन्यादान नै हुँदैन, किनभने कन्यादान भनेको कन्या रहँदै 10-11 वर्षभन्दा अगाडि नै दान गरिन्छ, त्यो कन्यादान हुन्छ। आजकल सबै गन्धर्व विवाह हुन्छ, त्यही भएर पितालाई कमसेकम पाप लाग्दैन त्यसको। कन्यादान त अहिले अवैधानिक गैर कानुनी भइसक्यो। यसै पनि 10-11 वर्षको 6-7 वर्षको उमेरमा जो दान दिएर पठाइन्थ्यो त्यो कन्यादान हुन्थ्यो। अब आफैले रोजी छाडी गरेर सबै थोक गरेर चिना टिपन मिले नि नमिले नि मन्ची मिल्नुपर्छ भनेर गरेको विवाह त गन्धर्व विवाह हो। त्यसैमा पनि हामी चाहिँ गएर कन्यादान नै गराइदिन्छौँ। ल केटीको पिता कहाँ हुनुहुन्छ, दुलैको पितालाई बोलाऊ कन्यादान गर्ने बेला भयो भनेर। तर गन्धर्व विवाह र स्वयंवरमा कन्यादान हुँदैन, त्यो कन्याहरूको मात्र दान हुन्छ कन्यादान। यो प्रसङ्ग पनि भविष्य पुराणमै आउँछ, कन्यादान कसलाई भन्ने कन्यादान कसलाई नभन्ने भनेर। र तत्पश्चात यहाँ आफूभन्दा ठुलालाई कसरी अभिवादन गर्ने, म यी सबै प्रसङ्गहरू बताउँदै जाँदैछु के का लागि त भन्दा हामीले संस्कार संस्कृति सबै बिर्सिसक्यौँ। हाम्रो संस्कार हेर्नुहोस्, हाम्रो शास्त्रहरूको महानता बिहान कसरी उठ्ने, कसलाई कसरी ढोग्नेदेखि लिएर सहर बस्ती कसरी बनाउने हुँदै विभिन्न लोक प्रलोकको यात्रा कसरी गर्नेसम्म हाम्रा शास्त्रहरूले बताउँछन्। हामी हेर्दाखेरि शास्त्रमा के नै छ र, श्राद्ध गर्न सिकाउँछन्, जनै लाउनुपर्छ भनेर सिकाउँछन्, हामीले बुझेको कुरा त्यति नै हो। तर शास्त्रहरूले हेर्नुहोस् त बिहान उठे पछाडि के गर्नुपर्छदेखि लिएर ब्रह्मयज्ञ आदि नित्य कर्महरू, मन्त्र उच्चारण नित्य कर्महरू, त्यो गर्नुभन्दा अगाडि के भनेको छ त भन्दाखेरि यहाँ सबैभन्दा पहिले हामी निद्राबाट उठिसके पछाडि ब्रह्म मुहुर्तको समयमा, ब्रह्म मुहुर्तभन्दा अगाडि ब्रह्म मुहुर्त जपतपको समय नै भइहाल्यो। उठिसके पछाडि सर्वप्रथम के गर्नुपर्छ, जुन ठाउँमा शयन गरेको थियौँ त्यो ठाउँलाई यथोचित व्यवस्थापन गर्नुपर्छ नुहाउनुभन्दा अगाडि, र त्यसमाथिबाट ऊनी अथवा सिल्कले ढाकिदिनुपर्छ त्यसलाई, हामी सुतेको ठाउँलाई, ताकि फेरि आएर छोइयो भनेदेखि त्यो छोइए र हामी अशुद्ध नहौँ। त्यस पछाडि स्नानभन्दा अगाडि शौच क्रियाबाट निवृत्त भएर दन्तमार्जन पश्चात स्नान गर्नुपर्छ। र स्नान पश्चात जसले शरीरमा चन्दन धारण गर्दैन त्यसलाई लास शव भनेको छ। त्यो शव चाहिँ शिव जब चन्दन धारण गर्छौँ तब मात्र हुन्छ। शिव हुन्छ भनेको भगवान् शिवजी हुन्छ भन्न खोजेको होइन, लोक कल्याणकारी हुन्छ। केवल शरीरमा चन्दन धारण गर्नाले मात्र त्यो शिव हुन्छ, लोक कल्याणदायक हुन्छ। तर यदि स्नान पश्चात कसैले शरीर चन्दन आदिले सजाउँदैन भने त्यसलाई शव भनेको छ। त्यस्ता व्यक्तिले स्पर्श गरेको भूमिमा पनि नटेक्नु, त्यस्ता व्यक्तिले छोएको अन्न नखानु, चन्दन धारण नगर्ने व्यक्तिले। चन्दन लगाउने यदि लगाउँदैनन् भने तत्पश्चात स्नान के कर्म पश्चात गर्ने, शौच क्रिया पश्चात स्नान गर्नु पर्यो, दन्त मार्जन पश्चात दाँत माझे पछाडि स्नान गर्नु पर्यो, तैल मार्जन तेल शरीरमा घसे पछाडि स्नान गर्नु पर्यो, नङ काटे पछाडि स्नान गर्नु पर्यो। यी चारवटा कर्म गरेर यदि स्नान गरिँदैन भनेदेखि सो पचो हो, कुकुर खाए बराबरको पाप लाग्छ। कपाल काटेर स्नान गरिन्न भने मुण्डन पश्चात, शयन गरेर उठेसी यदि स्नान गरिन्न भने 2 घडीभन्दा ज्यादा 48 मिनटभन्दा ज्यादा सुतेर अब उठिसके पछाडि स्नान गरिन्न भने। कहिलेकाहीँ भक्तहरूले सोध्नुहुन्छ दिउँसो आराम गर्नुहुन्न भनेर, नुहाउनुपर्छ भन्ने डरले पनि आराम गर्दैन, फेरि नुहाउनुपर्छ भनेर नुहाए पछाडि चन्दन लगाउनु पर्यो, गायत्री गर्नु पर्यो, सबै गर्दा गर्दै अर्को 2 घन्टा लाग्छ। 40 मिनट सुतेर 2 घन्टा मेहनत गर्नुपर्ने भएपछि त्यसै सुत्न मन लाग्दैन। अनि नङ काटिसके पछाडि र अन्तिममा हामीले कुनै यो
मलामी आदि गराएपछि अर्थात् श्मशानमा पुगेर आए पछाडि यदि स्नान गरिन्न भने कुकुर खाए बराबरको पाप लाग्छ र स्नान पश्चात शरीरमा तिलक आदि लगाइन्न, चन्दन लगाइन्न भनेदेखि त्यो शव हो, मरेको लास समान हो। यस प्रकार बिहान उठेदेखि सुत्ने बेलासम्म के कर्म गर्नुपर्छ भन्ने सम्बन्धमा शास्त्रमा चर्चा गर्दै अब अभिवादनको सम्बन्धमा अभिवादनशीलस्य नित्यं वेदोपसेविन चत्वारि सम्यक् वर्धन्ते आयु प्रज्ञा यशो बलम्। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन, अभिवादनको समयमा आफ्नी श्रीमती बाहेक अरूलाई आमा अथवा भगिनी बहिनी मान्नुपर्छ। हामी त सबैलाई माताजी नै भन्छौँ र सबैलाई अभिवादनको समयमा आफ्नी स्त्री अर्थात् आफ्नी पत्नी बाहेक अरूलाई आमा समान सोचेर आमालाई जसरी नै प्रणाम गर्नुपर्छ। अनि पुत्र, मित्र र भान्जा यी तीनलाई आफू समान सोच्नुपर्छ सधैँ। धन, सम्पत्ति, बन्धु अनि अवस्था, कर्म र विद्या यी 5 महत्त्वका कारणहरू हुन्। यसमा धन सम्पत्ति भन्दा नजिक बन्धुहरूलाई राख्नुपर्छ। अनि बन्धुभन्दा महान अवस्था र अवस्थाभन्दा महान कर्म, कर्मभन्दा पनि महान विद्या हुन्छ। वित्तं बन्धुर्भया कर्म विद्या भवति पञ्चमे तानि मान्यस्थानानि गरियो यदतोत्तमम्। रथ आदिमा चढेर आएका यी व्यक्तिहरूलाई यहाँ धन सम्पत्ति अर्थात् जो धनी छन्, सम्पत्तिवान छन् भनेको रथ आदि यानमा चढेर आउन सक्ने छन् ती व्यक्तिहरू, अति वृद्ध, रोगी, भारयुक्त, स्त्री र स्नातक, राजा एवं वर भनेको दुला बेहुलो, यी व्यक्तिहरू यदि अगाडि आउँछन् भने यी व्यक्तिहरूलाई सबभन्दा पहिले मार्ग छोडिदिनुपर्छ। आउँदै गरौँ, म चाहिँ पहिल्यै दौडिन्छु भनेर दौडिने होइन। यी व्यक्तिहरूलाई रथ यान आदिमा चढेर आएका व्यक्ति अर्थात् धनीमानी व्यक्तिहरू, तिनमा अभिमान बढो हुन्छ। तिनको अभिमान पूर्ति भएन भनेदेखि तिनले चाहिँ निकृष्ट कर्म गर्न पनि पछाडि पर्दैनन्। यसकारण तिनलाई पहिला बाटो छोडिदिनुपर्छ। त्यस पछाडि अवस्था हेरेर भनेको अति वृद्ध व्यक्ति, रोगी व्यक्ति, भारीयुक्त, भारी बोकेर आएको व्यक्ति। अब हाम्रो चाहिँ बुझाइ ठ्याक्कै उल्टो छ, त्यो भारी बोक्ने त रहेछ, त्यसलाई किन बाटो छोडिदिनु पर्यो भन्ने हिसाबले हेर्छौँ। तर शास्त्रले चाहिँ के भन्छ, भारयुक्त, भार वहन गर्ने व्यक्ति छ भने उसलाई पहिला बाटो छोड्नुपर्छ। र त्यस पछाडि स्नातक भनेको ज्ञानी व्यक्तिलाई र राजा एवं दुला वर तिनलाई पहिला बाटो छोड्नुपर्छ। तर यदि सबै एकसाथ आउँछन् भने पहिले स्नातकलाई अर्थात् ज्ञानीलाई पहिलो मार्ग दिनुपर्छ, दोस्रो राजालाई मार्ग दिनुपर्छ, तत्पश्चात अरूको मार्ग प्रशस्त गर्नुपर्छ। जो स्नातकलाई विशेष मान्यता, विशेष प्राथमिकता दिनुपर्छ अर्थात् ज्ञानीलाई प्राथमिकता दिनुपर्छ। चक्रिणो दशमेस्थस्य रोगिणो भरिणा स्त्रिया स्नातकस्य तु राजश्च पन्थादेयो वरस्य च येषां समागते तात। यी सबै एकै ठाउँ भेट भएमा पूज्यौ स्नातक पार्थिवौ, स्नातक सधैँ परम पूज्य हुन्छ, ज्ञानका कारण परम पूज्य हुन्छ। आभ्याम समागमे राजन स्नातको नृप मानवा, राजाभन्दा अगाडि पनि पूज्य, राजाभन्दा अगाडि पनि मार्ग स्नातकलाई अर्थात् ज्ञानीलाई दिनुपर्छ। र यस पश्चात बताउँदै गएर के भन्नुहुन्छ भने उपाध्याय अर्थात् हाम्रा पुरोहित आदिभन्दा 10 गुणा महान आचार्यहरू हुन्छन्। आचार्यभन्दा 100 गुणा महान पिता हुन्छन्। पिता
भन्दा 1000 गुणा महान माता हुन्छन्। हामीले पूजन गर्दा उपाध्याय भन्दा 10 गुणा उच्च महत्त्व र उच्च आसन आचार्यलाई दिनुपर्छ। आचार्य भन्दा 100 गुणा माथिल्लो स्थान पिताको हुन्छ र पिता भन्दा 1000 गुणा गौरव, 1000 गुणा महान माता हुन्छ। उपाध्यायानन्दाचार्य आचार्याणां शतं पिता शास्त्रेण पितुर्माता गौरवेणातिरिच्यते। जन्म दिने वेद पढाउने यी 2 पिता हुन्, तर यिनमा पनि वेद अध्ययन गराउने श्रेष्ठ हुन्छ जसले हामीलाई वेद अध्ययन गराउँछन्। किनभने ब्राह्मणको मुख्य जन्म त वेद पढ्नाले नै हुने हो। यदि वेद यदि वेदको पाठ गर्दैन भने त्यो व्यक्ति ब्राह्मण कहलाउन योग्य हुँदैन। त्यसकारण उपाध्याय आदि जति पूज्य छन् तिनमा सबैभन्दा पूज्य पिता भएका हुन्। तर पिताभन्दा पनि पूज्य, माताभन्दा पनि पूज्य महागुरु हुन्छन् भनेर भनेको छ। यस्तो भन्दा बडो आश्चर्य लाग्छ शतानिकलाई। हामीले त बुझेको उपाध्याय अनि आचार्य नै गुरु हुन्, माता नै गुरु हुन्, पिता नै गुरु हुन्। यिनको सम्बन्धमा त बताइसक्नुभयो। के भनेर बताउनु भयो? उपाध्यायानन्दाचार्य आचार्याणां शतं पिता शास्त्रेण पितुर्माता गौरवेण तिरिच्यते। उपाध्याय भन्दा 10 गुणा गौरव आचार्यको, आचार्य भन्दा 100 गुणा गौरव पिताको, र पिताको भन्दा 1000 गुणा गौरव पिताको भन्दा 1000 गुणा महान माता हुन्छन् भनेर भन्नुभयो। फेरि महागुरु भन्ने कहाँबाट आयो? यस प्रकार जब राजा शतानिकले सोध्नुहुन्छ, सुमन्त मुनि भन्नुहुन्छ, हे ब्राह्मण, जसले जयोपजीवी अर्थात् 18 पुराण, रामायण, विष्णु धर्म, महाभारत, भगवान् श्रीकृष्ण द्वैपायन व्यासद्वारा रचित महाभारत जो पञ्चम वेद समान छ, यस्तो वेद एवं स्रोत स्मार्त धर्म आदि को जो ज्ञाता छ र जसले यी विषयहरूको ज्ञान दिन्छन् त्यस्ता व्यक्तिलाई महागुरु भनिन्छ। जयोपजीवी यो विप्र, जयोपजीवी यो विप्र स महागुरुर्उच्यते। जसले जयोपजीवी विद्या दिन्छन् तिनलाई महागुरु भनिन्छ। 18 पुराणानि रामस्य चरितं तथा, त्यसमा के पर्छ? जय शास्त्रमा ततो जय मुदिरयत भनेर त दिनै पछि भन्छौँ। जय शास्त्र भनेर कसलाई भन्ने, केलाई भन्ने? जय शास्त्रहरू के हुन् भन्दा 18 पुराणानि रामस्य चरितं यथा। 18 पुराण, 18 पुराणहरू श्री रामचरित, श्री कृष्ण चरित, विष्णु धर्मदयो धर्म, शिव धर्माश्च भारत, काश्रम वेदं पंचमं तो यन्महाभारतं स्मृतं, श्रौता धर्माश्च राजेन्द्र, नारदोक्ता महेपते, जयति नामैतेषां प्रवादन्ति मनीषिण। इस प्रकार भन्दै अन्तमा गएर के भन्नुहुन्छ भन्दा, शौच रहित, अपवित्र, वेदबाट रहित तथा नष्टव्रत व्यक्तिलाई दान दिनु हुँदैन। किनभने वेदविहीन ब्राह्मण कहलाउन योग्य हुँदैन। यहाँ प्रसङ्ग सुनाउनुहुन्छ कि पूर्वकालमा अवस्था सानै भए पनि यदि वेदवादी छन्, आचरणमा युक्त छन् भने त्यस्ता व्यक्ति सबैका पिता हुन योग्य छन्। प्राचीन एउटा आख्यान सुनाउनुहुन्छ। पूर्वकालमा अंगिरा मुनिका पुत्र बृहस्पति बालकै थिए, सानै बच्चै थिए, तर आफ्नै पिता समानका व्यक्तिहरूलाई अगाडि राखेर उपदेश दिने गर्थे, पढाउने गर्थे। र पढाउँदाखेरि के भन्थे त भन्दा, अगो अगो भवति वैवाल पिता भवति मन्त्रद, अहम हिवालमित्याहो पितृवेत तु मन्त्रदाम। के भन्ने गर्थे त भन्दाखेरि तिनले, हे तात, हे पुत्र, हे बाबु,
आफ्ना पिता समानका व्यक्तिहरूलाई अगाडि राखेर प्रवचन दिँदैछन्। हेर सुन बाबु, यसो गर बाबु, उसो भन बाबु भनेर भन्दैछन्। यो देख्दाखेरि बालकद्वारा आफूलाई पुत्र सम्बोधन गरेको सुनेर, बाबु भनेको सुनेर ती पिता समानका ऋषिहरूलाई बडो आश्चर्यचकित भए। मैले नाति भन्नुपर्ने मान्छे छ, मलाई बाबु भन्दैछ। म यिनका बाबु त हुँ, तर सानो बाबु होइन, बाबु बुबा समान चाहिँ हुँ। यस्तो विचार गरेर बडो हृदयमा छो भएर देवता ब्रह्मा देवता आदिलाई साथमा लिएर ब्रह्माजीका साथमा गएर सारा वृत्तान्त सुनाए। यो के भएको यसको मति? हामीलाई बाबु भन्दैछ, हामीलाई पुत्र भन्छ, भर्खर बालक छ आफू। तब देवताहरू भन्छन्, हे पितृगण, ती बालकले न्यायोचित बात गरेका छन्, न्यायोचित कुरा गरेका छन्। किन भन्दा अज्ञो भवति वैवाल पिता भवति मन्त्रदः मेवालमित्याहो पित्यत्येव तु मन्त्रदम्। के भन्नुहुन्छ त भन्दाखेरि, जो अज्ञ छ, जसलाई ज्ञान छैन, बालक त त्यो हो। हामीले कसैले मूर्खतापूर्ण केही कार्य गरे भने के भन्छौँ? कस्तो बच्चा जस्तो बुद्धि भएर छ। अर्थात् मूर्खहरू अज्ञहरूलाई बालक भन्छन्। र जसमा अहम हि अज्ञो भवति वैवाला पिता भवन्ति मन्त्रदा, जो अज्ञ छन् तिनलाई बालक भन्छन्, र जो मन्त्र आदिको उपदेश गर्न सक्ने तिनलाई वास्तवमा पिता भन्छन्। जो ज्ञ छन्, जसले ज्ञान प्राप्त गरिसकेका छन्, सबै विषय प्रसङ्ग बुझेका छन्, ती व्यक्तिहरू पिता समान छन्। यसकारण तिनले उमेरमा सानै भए पनि अमी बालमित्याहो पित्येव तु मन्त्र, उमेरमा सानै भए पनि तिनलाई पिता समान मानेर नै सम्मान गर्नुपर्छ। यसरी जब देवताहरूले ती पितृहरूलाई भने, ती मुनिहरूलाई भने, तब उनीहरू पनि सन्तुष्ट भएर आफ्नो लोकमा फर्के। हे राजेन्द्र, ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्र यिन चारै जातिहरूमा जसलाई ज्येष्ठ भनेर कसलाई भन्ने? ब्राह्मण क्षत्रिय विषाम शूद्राणां च विषाम पते ज्येष्ठं वन्दन्ति राजेन्द्र सन्देहं शृणु वै यथा ज्ञानतो वीर्यतो राजन् धनतो जन्मनस्तथा शीलतस्तो प्रधानाय ते प्रधाना मता मम। ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्र यी चारै जातिहरूमा कसलाई जेठो मान्ने त? ब्राह्मणहरूमा को जेठो हुन्छ? क्षत्रियमा कसलाई जेठो भन्ने? वैश्यमा कसलाई जेठो भन्ने? र शूद्रमा कसलाई जेठो भन्ने? ज्येष्ठता के का आधारमा निर्णय गर्ने त? किनभने अंगिराका पुत्र बृहस्पतिले जब के गरे त, आफूभन्दा वृद्धहरूलाई पनि पुत्र भने पछाडि यो प्रश्न स्वाभाविक भयो, कसलाई जेठो भन्ने त भन्दा एउटाको त निराकरण गरिदिनु भयो, जो ज्ञानवान छ उसलाई जेठो भन्ने, जो ज्ञानले युक्त छ उसलाई जेठो भन्ने। तर सबै वर्णमा त्यही हो त भन्दा, हे राजन, ब्राह्मणहरू ज्ञानले ज्येष्ठ हुन्छ, जो जति ज्ञानी छ ऊ उति जेठो हो। क्षत्रियहरूमा पराक्रमले ज्येष्ठ हुन्छन्, क्षत्रियहरूको सभामा जो बलियो छ सबभन्दा जेठो उही हो, उसैलाई तपाईँ हजुर भन्ने। ब्राह्मणले जो आफूभन्दा ज्ञानी देखिन्छ तिनलाई सधैँ जेठो मानेर पुज्नुपर्छ। ब्राह्मणहरूमा ज्ञानले ज्येष्ठता निर्धारण हुन्छ, जन्मले होइन। जो जेठो छ पछि नै जन्मेको भए पनि जो ज्ञानी छ ऊ जेठो हुन्छ भने, क्षत्रियहरूमा भलै छोरो होस् तर यदि पराक्रमी छ भने पिताभन्दा ज्येष्ठ हुन्छ। उसको ज्येष्ठता जन्मले मात्र ज्येष्ठता निर्धारण गर्दैन। यदि जन्मले ज्येष्ठता निर्धारण गर्ने हो भने त सबभन्दा पहिले दुध आउँछ, दुधबाट दही बन्छ, दहीबाट घिउ बन्छ। तर मूल्य निर्धारण गर्दा सबभन्दा महँगो चाहिँ घिउ छ, त्यस पछाडि दही छ, त्यस पछाडि दुध छ। अर्थात् यदि जन्मले मात्र हुने भएदेखि त ज्येष्ठता सबभन्दा महँगो सबभन्दा मूल्यवान चाहिँ दुध हुनुपर्ने, सबभन्दा पहिला त दुध आउने हो, तत्पश्चात मूल्य दहीको हुनुपर्ने, तत्पश्चात सबैभन्दा सस्तो कुरा चाहिँ घिउ हुनुपर्ने। तर त्यस्तो नभएर के हुन्छ त, गुणका कारण ज्येष्ठता निर्धारण हुन्छ। त्यसै गरी
ब्राह्मणको गुण ज्ञान हो, यसकारण जो ज्ञानी छ ऊ ज्येष्ठ हो। क्षत्रियको गुण पराक्रम हो, जो जति पराक्रमी छ ऊ उति पूज्य र उति ज्येष्ठ हो। त्यसै गरी वैश्यहरूमा धनले, यदि वैश्यको समुदाय छ भने सबभन्दा जेठो सबभन्दा धनी व्यक्ति हो। जसमा सबभन्दा ज्यादा धन छ ऊ सबैभन्दा ज्येष्ठ। सायद समाजमा अहिले वैश्य र शूद्र मात्र बाँकी भएर होला, सबैले धनीलाई ज्येष्ठ देख्न लागे। तपाईँ हजुरजी हजुरी लगाउँछन् धनवान देखे पछाडि, अनि आफूले आफूलाई ब्राह्मण पनि भन्छन्। ब्राह्मण यदि आउँ भने त ज्ञानीलाई पो जी हजुरी लगाउने त, धनीलाई होइन, धनीलाई जी हजुरी त वैश्यले लगाउने हो। वैश्यले भनेको व्यापारीहरूले जो जति धनी छ त्यो त्यति ज्येष्ठता छ, त्यसलाई नमस्कार गर्नुपर्छ भन्छ।